महानगरको मेयरमा चुनिएदेखि बालेन्द्र शाह चर्चा र विवादको घेरामा छन्। काठमाडौँमा अतिक्रमण गरी बनेका संरचना भत्काउन सक्रिय बालेन्द्र शाहले आफ्नो कार्यकालको सुरुवाती दिनदेखि नै नियमसंगत ढंगमा नचलेको, हिरोइजम देखाएको, हिन्दी सिनेमा नायकका अनिल कपूर बन्न खोजेको, गरीबको पेटमा लात हानेको जस्ता आरोपहरू खेपिरहेका छन्। अर्कोतर्फ एक जमातले भने उनले गरेका कामहरूको प्रशंसा पनि गरिरहेका छन्। ठूला ठूला नेताहरूले भ्रष्टाचारका कारण अतिक्रमित संरचना भत्काउन नसकिरहेको बेला बालेन्द्रले ठिकै गरिरहेका छन् भन्नेहरूको कमी पनि छैन। तिनै बालेन्द्र विरुद्ध काठमाडौँमा पुनः आन्दोलन चर्किएको छ। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्तीका बासिन्दा उनी विरुद्ध उर्लिएका हुन्। एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै सोमबार बस्ती खाली गराउन महानगरको टोली सुकुम्बासी बस्ती पुगेपछि सो बस्तीका बासिन्दा आन्दोलित भएका हुन्। बस्तीका बासिन्दाले मंगलबार काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आफूहरूको उचित व्यवस्थापन बिना हटाउन लागि विरोधमा उनीहरूले महानगरको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेका अनुसार मंगलबार बिहान सुकुम्बासी बस्तीका 300 भन्दा धेरै व्यक्तिहरू महानगर घेर्न पुगेका थिए। थापाथलीबाट नारा जुलुस गर्दै गएका उनीहरूले महानगर विरुद्ध केही बेर नारा लगाएर फेरि थापाथलीमै फर्किएका थिए। आक्रोशित स्थानीयले डोजर आतंक बन्द गर भन्दै महानगरमा पुगेर प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बालेन शाह राजीनामा दे, उचित विकल्प सहित व्यवस्थापन गर, बसोबासका आधारमा लाल पूर्जा दे जस्ता नारा लगाएका थिए। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मंगसिरसम्म अन्तिम म्याद राखेर नदी किनारका अतिक्रमित बस्ती खाली गर्न सूचना निकालेको थियो। सोही अनुसार बस्ती खाली गर्न महानगरको टोली हिजो पुगेसँगै थापाथली क्षेत्र अशान्त छ। यो क्षेत्रमा करिब 5,000 सुकुम्बासीको जनसङ्ख्या रहेको अनुमान छ। एकीकृत बागमती सभ्यता विकास समितिका सुपरभाइजर सागर कटुवाल सुकुम्बासी क्षेत्रमा करिब 136 घर टहरा हटाउनु पर्ने अवस्था रहेको बताउँछन्। समितिले नदी किनारमा रहेका सार्वजनिक भवन, क्रियापुत्री भवन, साई सेवा केन्द्रका भवनहरू महानगरको सहयोगमा भत्काइसकेको छ। उक्त सार्वजनिक भवन भत्काएर बस्ती भत्काउने सूचना जारी गरेपछि सुकुम्बासी बस्तीका बासिन्दाले माइती घरमा विरोध सभा समेत गरेका थिए।